प्रकृतिसँग रमाउन समीप्यतामा पुग्न जरुरी छ। लाली गुराँस फुल्ने समय र नयाँ वर्षको दिन परेको हुनाले हामी पनि बागलुङ जिल्लाको साबिक पान्दोखानी गाविस, हिला गाविस, मल्म गाविस र हरिचर गाविसको उच्च भाग लगभग 3200 मिटरको उचाइमा रहेको आँखाले भेटुन्जेल मनमोहक दृश्य देख्न सकिने त्यसैमा रहेको दुई चित्त र भैरव मन्दिरमा पूजा गर्न र रमाउन पुगेकाहरूसँग शुभकामना आदान प्रदान गर्न हिँड्यौँ। हामी यो पसलमा सामानहरू किनेर घुम्ती लेकसम्म पुग्ने गरी खाजा भुजा हाल्यौँ, प्याक गर्छौँ। यहाँदेखि माथि चाहिँ पसल पाउँदैन होला। मसँग अङ्कल हुनुहुन्छ, दुईजना जाँदैछौँ। माथि चाहिँ मान्छेहरू गइरहनु भएको छ। अनि अन्तिममा ह्याप्पी न्यु इयर पनि। अब चाहिँ हामी ताराखोला गाउँपालिकाको हिल घुस्नेलीबाट अगाडि बढ्यौँ। खोला तरेर यो रोडसँगै अगाडि हिँडिरहेको गइरहेको गाडी चाहिँ हरिचौर हटिया जाने गाडी हो। हतिया हरिचोर जाने ओइललाई छोडेर हामी चाहिँ उकालो लाग्दछौँ। यहाँदेखि हामी घुम्ते पुग्ने ओइ हुन्छ। हामी चाहिँ यो ताराखोला गाउँपालिकादेखि घुस्मेलीबाट उक्लेर माथि यो घुम्तेको फेर्नेर पुगेका छौँ। हाम्रो बाइक चाहिँ यहीँसम्मको लागि पार्किङ गऱ्यौँ। अब हामी यहाँदेखि ट्रेक्सहरू हुनुहुन्छ, यहाँ चाहिँ दोजरका अपरेटर साथीहरू पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ हाम्रो बाइक सुरक्षित राखिदिनुहुन्छ, सहयोग गर्नुहुन्छ। हामी पुग्नु पर्ने चाहिँ त्यो पिकमा हो, यो वे भएर त्यहाँदेखि हुँदै त्यहाँ पुगिन्छ। हेरौँला कस्तो कस्तो छ है त। ल, हामी चाहिँ घना जङ्गलको बिचबाट अगाडि बढिरहेछौँ। प्यार्से यहाँ चाहिँ चोक खालको रहेछ। उताबाट आउने एउटा वे, यहाँदेखि तलबाट आउने एउटा वे, यताबाट चाहिँ हामी आएको अनि यता पनि जाने रहेछ। यहाँ चाहिँ कहाँबाट जाने हो भन्ने चाहिँ हामीलाई कन्फ्युज छ। हामी चाहिँ यो तलतिरको वेलाई चुज गऱ्यौँ। हामी यो घुम्तेको तल फेर्नेर हराइरहेको अवस्थामा छौँ। खोलै खोल धेरै लामो एक घन्टाको पैदल यात्रापछि यहाँ आएका छौँ। सानो बाटो भेटेका छौँ, कहाँ पुगिन्छ थाहा छैन। यहाँ माथि धुरीमा भिर मौरी भन्ने चिजलाई थोरै अवलोकन गर्दै भालु निस्केला फेरि। हामी यहाँनिर देख्न सक्छौँ, यो एउटा धराब हो। त्यसैको लागि यहाँ चाहिँ धराब थाप्नु भएको छ। बाहिरबाट हेर्दाखेरि आकृति यस्तो खालको आकृति देखिन्छ। अनि यहाँ माथिबाट ढुङ्गाहरू लगाइराख्नु भएको छ। यहाँनिर यो डोरीले यो कसरी त्यो केही गर्दाखेरि यो धक्किने होला, अनि सिकार गर्ने होला सिकारीहरूको यो जाल हो आइडिया। यो झारहरू मारेको हेर्दा र अगाडि गएका मान्छेहरूको पाइला हेर्दाखेरि यतै हो जस्तो लागिरहेको छ। सबैजना आरामै हुनुहुन्छ, नयाँ वर्ष कसरी मनाउँदै हुनुहुन्छ? हामी चाहिँ गलकोट र ताराखोला गाउँपालिकाको एकदम उच्च भाग जानु लागेको, तर हामी चाहिँ त्यहाँ पुग्न सकिरहेका छैनौँ। यो जङ्गलमा हराइरहेका छौँ। यहाँ चाहिँ हल्का कोल्ड ड्रिङ्क गरेर अब निस्किनुपर्छ। पसिना पसिना बबाल पसिना भएको छ। पुग्न चाहिँ पुग्छौँ हामी, त्यता त्यता कहीँ यस्तो जङ्गल छ। सिद्रा
बाटो कता हो? यता पारिपत्ती अब चाहिँ मान्छेहरू कराइरहेछन्, अब त्यहाँ पुग्यो भने हामी चाहिँ स्योर बाटो भेट्नेछौँ, अनि आधा घन्टा पौने घन्टामा हामी सिधा माथि टपमा पुग्नेछौँ। यात्रा हाम्रो लामो छ है। रोड इज अलरेडी डेन्जर। यो चाहिँ लाली गुराँसको रुखहरू हामी चाहिँ यो घुम्तेको उच्च पहाडमा गुराँसको मिठो स्वागतसँगै सिद्ध बाबाले तानिरहेको आवाज गरिरहेका छौँ देख्न सक्छौँ। अब यहाँदेखि माथि खासै जङ्गल छैन होला, यो एरिया चाहिँ जङ्गल गुराँस भएको जङ्गल हो। नमस्ते नमस्ते, सिद्ध बाबा दर्शन गरेर आउनुभयो? कस्तो लाग्यो हो? यो वरिपरि गुराँसले घेरेको जङ्गलमा घाँसे मैदान जस्तो चौर छ, अझै आधा घन्टा जति लाग्ने हाम्रो अनुमान छ। हामी यो तल देख्न सक्छौँ, गलकोट नगरपालिका वडा नम्बर 11 पान्दव खाने हामी आएको चाहिँ यतादेखि। कहाँदेखि आएको हो बहिनी? एकदम राम्रो राम्रो लाग्यो। कति बजे आएको? बिहान 6 बजे थियो। बिहान 6 बजे तारा खोलादेखि हिँडेको, यहाँ कति बजे आइपुगेको थियो? 9:30 भएको थियो। 9:30 भएको थियो। अनि साथीहरू यहाँ आएर के गर्नुभयो त? यो भैरव थान मन्दिरमा पूजा गर्नको लागि आउनु भएको थियो कि घुम्नको लागि, रमाइलोको लागि? पूजा गर्न, रमाइलोको लागि। पूजा खास के को गर्छ नि, के को लागि गर्छन् पूजा? गाई बर माग्ने भन्छन् के? बर के को माग्ने थाहा होइन। हेलो हेलो हेलो, फर्किसक्नुभयो? हजुर। कस्तो लाग्यो त? ठिकै घुम्तेमा भनौँ, तार खोला करिमेला भन्ने करिमेलादेखि। कति हुनुहुन्छ माथि? अरू पनि साथीहरू हुनुहुन्छ कि तपाईँ? 6-7 जनासम्म हामी। अझै के को लागि तपाईँहरू? हजुर बोल्न आउँदै, के को लागि आउनु भएको तपाईँहरू? घुम्नको लागि, रमाइलो गर्नको लागि, या पूजा गर्नको लागि? रमाइलो, पूजा गर्नु छ। पुजारी त छन् कि? ओके धन्यवाद ल, ह्याप्पी न्यु इयर है त सबैजनालाई। थ्याङ्क यू। रमाइलो भयो त माथि? एकदम। फर्किहाल्ने कि बस्ने? अब हामी चाहिँ फर्किने। फर्किहाल्ने हजुर हो हजुर। ल ल ल, ह्याप्पी न्यु इयर, राम्रोसँग जानु है। ल ह्याप्पी न्यु इयर है। थ्याङ्क यू। ओहो हेलो हेलो हेलो, फर्किसक्नु भयो? घर कहाँ हजुरहरूको? कति बेला आउनुभयो माथि घुम्तेमा? पूजा गर्नुको लागि आउनुभएको थियो कि रमाइलो गर्न आउनुभएको थियो? के माग्नु भयो त बर भन्ने सोध्नु नमिल्ने होला होइन? ल ह्याप्पी न्यु इयर, जाँदै गर्नुहोस्, रमाइलो गर्नु भयो क्या होइन? हेलो हेलो सबैजनालाई नमस्ते। देख्यौँ, बसौँ न एकछिन गफ गरौँ। हेलो गाइस, हामी घुम्टा त आएको, हामी तुलप्रसाद अनि रमेश अनि सुजन बरदेवा। हामी घुम्टेमा फर्स्ट टाइम आएको, निकै राम्रो मन्दिर रहेछ, निकै मजा आयो। त्यही हामी तारखोला नाङ्गीबाट आएको हजुर। तपाईँहरू भोकल गर्न आउनुभएको थियो कि रमाइलोको लागि आउनुभएको थियो? अँ दाई, हामी रमाइलो गर्न आएको, अब यहाँ सबै फर्स्ट टाइम आएको, कस्तो छ मन्दिर के छ भनेर हामी मन्दिर हेर्न आएको। यता कस्तो लाग्यो त मन्दिर? जति राम्रो थियो त्यही अलि त्यो पानीको समस्या छ। अब यहाँ फ्युचरमा पानी पनि अब होला नि बन्दी जाला, किनकि अब मन्दिर राम्रो छ। अब फेरि अब टाढा टाढाबाट मान्छे आउँछन् अनि पानी समस्या छ यहाँ त, पोजीपछि राम्रो होला अलि। अब चाहिँ त्यो पानीको पनि व्यवस्था गरिदिनु भयो भने त्यो घुम्ते व्यवस्थापन समिति जो छ राम्रो हुन्छ। राम्रो हुन्छ, राम्रो हुन्छ। तपाईँ सुझावी हो हजुर। ल धन्यवाद। ल ल दाइ, ह्याप्पी न्यु इयर है त। ह्याप्पी न्यु इयर। हेलो गाइज, हेलो हेलो हेलो, नमस्ते नमस्ते नमस्ते। कति चाँडै हो त नि, हामी त आउँदैछौँ भाइ, तिमी त फर्किसकेछौ? घर कहाँ हो भाइ? घर काँक्राखोर। काँक्राखोर हो? कति बजे पुगेको नि? हामी 6 बजेतिर हिँडेको। 6 बजेतिर हिँडेको। खास यो घुम्तेमा के छ भाइ, के हेर्न लायौ, के गर्न लायौ? मन्दिरमा पूजा गर्न? पूजा गर्यौ? के गर्यौ त पूजामा, के माग्यौ? मलाई पढाइ राम्रो होस् भनेर। वाह वाह वाह, डक्टर पाइलट बन्न पाऊँ हो,
कि नेता बन्न पाऊ डाक्टर बन्न पाऊ होइन ल हेप्पी न्यू इयर है तिमी त ल ल नयाँ वर्ष शुभकामना सबैलाई फर्किसक्नु भयो घुम्ते जाम्ला फर्किम्ला सिथाना कहाँ बताएको तपाईँहरू बरखोलादेखि फर्किसक्नु भयो हेलो नमस्ते सबैजनालाई अनि हजुरहरू चाहिँ माथि घुम्दै गएर फर्किसक्नु भयो उहाँ चाहिँ खगै लाग्यो जस्तो छ उहाँलाई होइन कहाँदेखि आउनु भएको हजुर पाण्डवखरी कति बजी आइपुग्नु भएको थियो माथि 10 बजीतिर आउनु भएको थियो अनि घुम्ते आउनुको चाहिँ तपाईँहरूको उद्देश्य चाहिँ के थियो रमाइलो गर्न आउनुभयो या पूजा गर्न आउनुभयो खास त पूजै गर्ने भन्दा रमाइलो भयो मौसमले साथ दिएन रमाइलो चाहिँ भयो होइन पूजा गरेर के माग्नु भयो त अनि भन्न मागेको हो त्यही भएर यसो बर माग्नु धन्यवाद दिएर आएको होइन मिलाइदिनुहुन्छ ठिक छ ल सबैजनालाई धन्यवाद नि सबैजना नयाँ वर्ष शुभकामना सहित छुटिन्छौँ है ल हजुरलाई पनि है हजुरहरूलाई पनि नमस्ते है नमस्ते हाम्रो तर्फदेखि नि सँगसँगै ह्याप्पी न्यू इयर धन्यवाद अनि तपाईँलाई पनि तपाईँको सहपरिवारलाई नयाँ वर्षको शुभकामना फर्किसक्नु भयो तपाईँहरू पनि गलकोट हो कति बजी आउनुभएको थियो हामी 10 बजीतिर आएको 10 बजीतिर आइपुग्नु भएको थियो के को लागि आउनुभयो तपाईँहरू पूजा गरौँ भनेर पूजा गर्नुभयो दुईवटा मन्दिर छ एउटा सिद्धको र एउटा भैरवको केसको लागि त अब त्यो चाहिँ स्पेसल छैन जे मागे नै पुऱ्याउनुहुन्छ भन्ने हो हजुर त्यही अनुमान अनि बुवा मेरो नमस्ते है नमस्ते कस्तो लाग्यो त तपाईँले पूजा गरेर आउनुभयो हजुर के माग्नुभयो कि धन्यवाद दिनुभयो कि है त्यही धन्यवाद यहाँ चाहिँ पूजा गर्ने तपाईँले थाहा पाए अनुसार कहिले गर्ने हो चलन अब ज्येष्ठ पूजा पनि गर्छन् कहिले आज पनि गर्छन् तिथि भन्नाले तिन जुरा खाएको क्या सबैलाई ती कतै यो यो पूजा गर्ने भनेर पुजारी सम्पर्क गर्नु पर्यो पुजारी अहिले पहिला पहिला मौसम लाग्थ्यो यहाँ लालीगुराँस सब आउँथे हिँड्ने बाटो पनि पाइन्थेन अहिले त छैनन् मान्छेहरू कमै छ अहिले त्यतिकै रमाइलो गर्ने फोटाइच नि जाने हिँड्ने धेरै जसो फोटो खिच्न अनि फर्किहाल्ने कि हामी त पूजा गऱ्यौँ फर्किने अब घर जाने तपाईँहरू सबैजनालाई फेरि पनि नयाँ वर्षको शुभकामना दिँदै थ्याङ्क यू फेरि पनि हामी छुट्छौँ है हामी पनि माथि पुग्नु छ कस्तो लाग्यो घुम्ते राम्रो लाग्यो हजुर मजा भयो हजुरलाई कस्तो लाग्यो म त जाँदैछु होइन आरामले जानु हामी कति बजी आएको मास्टरदेखि 5 बजी यहाँ चाहिँ कति बजी पुग्यो हामी आउँदै चाहिँ होइन 9 कति बजेर हामी त बाटोमा पस्यो 11:30 बजे 11:30 ल ल सबैजनालाई नयाँ नयाँ वर्षको शुभकामना है हजुरलाई पनि कस्तो भयो त घुम्तेमा तपाईँहरूको रमाइलो भयो मौसम अर्कलका हो कस्तो भयो रमाइलो भयो कि त अब अर्किम याद ल्याएको अर्कलबाट ल्याएको रोटी खाने हामीलाई पनि देऊ है हामीलाई पनि देऊ बचेछ भने नमस्ते नमस्ते कस्तो भयो घुम्तेमा तपाईँहरूको यात्रा नमस्ते कहाँदेखि आएको बहिनी अर्कलदेखि आएको दाजु अर्कल आनन्द छ होइन त
साथीहरुले लिएको खानु पर्छ त अनि कहाँ आर्यो हजुरहरुको घर हिला हिला गाउँमा हो हजुर कति बेला उक्लिनु भएको थियो बिहान 6:30 बजे अनि कति बजे आइपुग्नु भएको थियो 11 बजे 11 बजे कस्तो मिलेर बस्नु भएको छ दा लाग्दो रमाइलो लाग्दो अनि यहाँ चाहिँ तपाईहरुको विशेष काम पूजा गर्नलाई आउनु भयो कि रमाइलो गर्न आउनु भयो कि पूजा पनि गर्नुभयो रमाइलो पनि भयो होइन त तपाईँहरू सबैजनालाई नयाँ वर्षको शुभकामना दिँदै छुट्टिन्छौँ है त रमाइलो गर्नुहोस् गुड लक हेलो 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 किन भाग्नु भएको छ किन दौडेको त्यतिकै त यसो ल हेलो पूजा गरिसकेर फर्किनु भएको हो दिदी कस्तो भयो त पूजा राम्रो भयो दिदीहरू पनि आउनुभएको थियो यहाँ पनि अर्को नयाँ युवा हेलो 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 एभ्री वान पूजा गरिसकेर आउनुभयो ल सबैजना पूजा गरेर है हेलो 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 अनि पूजा गरेर फर्किनु भयो हजुर कस्तो भयो पूजा एकदम राम्रो भयो हजुर हजुर हाई ल धन्यवाद माथि कतिको भेट छ हजुर सबै लामो समयको सङ्घर्ष र थकानको बावजुद पनि लगभग हामी घुम्तेमा रहेको सिद्धबाबा थानको नजिक आइपुगेका छौँ यहाँनिर यस्तो रमरीय र सुन्दर भ्युज देखिन्छ मन्दिर भएको चाहिँ त्योनिर पिक हो त्यहाँनिर हामी धेर लाग्दैन 2-4 मिनटमा पुगिहाल्छौँ हामीलाई सिद्धबाबाको थान पुग्नको लागि स्टेयरवेको प्रयोग गर्नुपर्ने हुन्छ यो चाहिँ अब मन्दिरसम्म नै सिँढी सिँढी टाइपको बाटो छ प्रवेशद्वार हो यो साइड घन्टा बजाओ एक्सिडेन्ट सकाएर आउनुभयो पूजा कस्तो रह्यो पूजा राम्रो भयो ल मागेको आँटेको पुगोस् नयाँ वर्षको शुभकामना र सिद्ध बाबा थानले पनि पुऱ्याइदिउन् हस् है त यो चिप्काउन मिल्छ है र कल्चरसँग सम्बन्धित भिडियो राख्ने गर्छु मैले सिद्ध बाबाको मन्दिर जय होस् यहाँनिर एउटा थाँती पनि रहेछ सबै मान्छे त्यहाँ गएर रेस्ट गर्न सकिने पानीमा ओट लाग्न सकिने ल बाबु हजुर हजुर पुजारी बा हो हजुर एकछिन बस्नुहुन्छ कि बुढा एकैछिन बस्दिनँ हामी पनि पूजा गर्ने हो हजुर धोक गर्दै सिद्ध बाबा मन्दिरमा हामी पूजा गर्न जाँदैछौँ यहाँ चाहिँ आँटेको ताकेको र नपुगेको कामहरू पुगोस् भनेर पूजा गर्ने हो अरे यहाँ चाहिँ रोड चढाउने हो अरे रोड चाहिँ हामी लिएको छैनौँ जे छ हामीसँग तलबाट प्याक गरेर लिएका छौँ भैरम र सिद्ध बाबालाई यो चाहिँ तपाईँ मूर्ति चाहिँ बनावती हो कि आफै आफै यस्तै मिस्त्रीले बनाएको बनाउँथ्यो होइन यही मन्दिरमै यही थियो कि पहिला त यहाँ थान थियो होइन मन्दिर त्यो पछाडि बन्यो पछाडि यो त यो पछाडि बनाऊ यहाँ छन् त यो त थाहै त यही नै भने यही नै त्यही थियो कि हामी थाहा पाउँदा आउँदा त्यही हामी आउँदा यस्तै छ यस्तै छन् यस्तैमा हामीले अब यिनलाई सेवाखामा पनि गरेकै छौँ गरेकै छौँ राम्रो भएकै छ होइन राम्रै भएकै छ भनौँ भैरमको भैरम थानमा पूजा गर्न जाँदैछौँ यहाँ पनि मूर्ति सबैको त मलाई थाहा छैन कोही कोही
चढाउनु पर्यो। उहाँ चाहिँ पुजारी बा हुनुहुन्छ। पुजारी बालाई हामी चाहिँ कन्ट्याक्ट नम्बर डिस्क्रिप्सनमा तल राखिदिनेछौँ, त्यहाँ हेरेर आउन मन लागेर चाहेमा आउनु होला। यहाँ तपाईँहरू कोही नआए पनि मन्दिर पूजा गर्ने जाने, पूजा गर्ने जाने सम्पूर्ण भोस साथ साई आँटी ताकेको पुगोस् र चिताएको चिताएको पुगोस्। अन्तर्राष्ट्रिय मूर्तिकला भएको थियो, अहिले मूर्तिहरू छ त्यहाँ। अनि यता यतातिरको पान्दखानी पर्यो। यो भैरव मन्दिर र सिद्ध मन्दिर चाहिँ साबी घिला गाविस, पान्दखानी गाविस, हरिश्वर गाविस र मल्म गाविस चार गाविसको सिमानामा रहेको मन्दिर हो। यहाँ चाहिँ आँटेको ताकेको र नपुगेका कामहरूको लागि बनाउनु आउने गरिन्छ। अनि यहाँको उचाइ चाहिँ 300 मिटरको हाइटमा छ होइन यो। अनि अहिले चाहिँ खासमा यो बादल लागेको भएर राम्रो चाहिँ देखेको छैन, खुल्ला मौसम भयो भने धेरै राम्रो देख्नुहुनेछ, धेरै राम्रो भ्युजहरू देखिनेछ। अब हामी लाग्यो, अब पुजारी बिदा भयो, अब हामी पनि हिँड्यो, पर्वत बाहिर निस्केको अवस्था। एभरेजमा 3200 उचाइमा रहेको सिद्ध बाबा मन्दिर र भैरवको मन्दिरमा हामी पूजा आजा सकाएर हामी चाहिँ ओह्रालो लाग्दैछौँ। पुजारी बाबाहरू पनि सँगै आउनु भएको छ, उहाँहरूलाई पनि देखाउन चाहन्छु म। उहाँहरूले कुचो काटेर आउँदै हुनुहुन्छ, कहाँ जानु अर्को बाबा। यसरी चढ्छौँ। तपाईँ लगायत तपाईँको सहपरिवारलाई नयाँ वर्षको शुभकामना दिँदै हामी पनि बिदा हुन्छौँ। बाई बाई। अब एक घन्टामा हाम्रो बाइक पार्किङ गरेको ठाउँमा पुगेला हाम्रो चाहिँ अनुमानमा। अहिले हामीसँग कोही पनि छैन, हामी दुईजना मात्र छौँ। मन्दिर त्यहाँ पुगेर आएको, हामी चाहिँ पहिला जानेवाला यो बाटो जङ्गलमा हराएर गयौँ, अहिले आउनेवाला यो वे भएर घुमेर यताबाट आयौँ। हामीले चाहिँ हाम्रो वे चाहिँ पत्ता लगायौँ, हामी बाइक पार्किङ गरेको वे चाहिँ त्यो मोटरेबल रोडमा हो, जहाँ चाहिँ अङ्कल चाहिँ अगाडि बढिरहनु भएको छ। ल बहिनीहरू बाई बाई, ह्याप्पी न्यु इयर। आइ हामी अङ्कल। ल हामी चाहिँ सकुशल बाइक पार्किङ गरेको ठाउँमा आइपुग्यौँ। हाम्रो हेलमेट र बाइक सकुशल राखिदिएको भाइ चाहिँ उहाँ हो, हुसैन ब्रो है। चप्पन्जा लाएर पऱ्यो है, थ्याङ्क यू। ल यस्तो बाई बाई। अन्तिममा तपाईँहरू सबैजनालाई नयाँ वर्ष 2078 को हार्दिक मङ्गलमय शुभकामना। भिडियोलाई अन्तिमसम्म हेरिदिनुभयो धेरै धेरै धन्यवाद। कस्तो लाग्यो कमेन्ट बक्समा प्रतिक्रिया छोड्न नबिर्सनुहोला। यस्तै यस्तै अन्य भिडियोहरूमा भेट्दै गरौँला। अहिलेलाई भन्छु त नमस्ते।